लोकतान्त्रिक अभ्यासमा सामेल भएको नेकपा एमाले आफ्नो जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने गरी प्रतिपक्षमा उभिएको एउटा अवस्था छ। हामी सहयोग गर्छौँ भनेर राख्छौँ सभामुख महोदय, स्वयं सभामुख भएको महोदयको अध्यक्षतामा बैठक भएको हुनाले समय तपाईँ त्यसको प्रत्यक्ष साक्षात्कार एउटा पात्र हो, त्यसको नेतृत्व गरिरहनु भएको छ। तर बाहिर के भनिएको छ भने, के भनिँदैछ भने, एमालेका कारणले हाउस अवरुद्ध छ, उसका कारणले बजेट, हाम्रो त चाहना थियो बजेट सरकार के संसदबाट ल्याउने, हाम्रो त चाहना थियो नीति कार्यक्रम त्यहाँबाट ल्याउने, तर सरकारको असली नियत जे भनेको थियो त्यो ठाउँबाट हिँडिरहेछ। अरू कसले के गर्नुहुन्छ हाम्रो, मैले पनि सङ्गत गरेँ सभामुख महोदय, त्यस्तो अवसर गर्ने पाइयो, मोर्चाका हिसाबले पनि सङ्गत गर्ने अवसर पाइयो, एउटै पार्टीमा रहेर पनि अभ्यास गर्ने पाइयो, अभ्यासका तिता मिठा अनुभवहरू छन्, म धेरै चर्चा गर्न चाहन्न। यस्तो निरीह अवस्थाबाट हामीले कसरी कोरोनाका यी सङ्कटकाल अवस्थालाई सुव्यवस्थित गर्न सक्छौँ सभामुख महोदय? आफू खुसी होटेलमा आएकाहरूको वर्ष दिनको जागिरको शोधभरना गर्ने गरी अहिले पनि बजेट रकमान्तर गर्दै निकासा हुने असारै बजेटको, हुन त हाम्रो अर्थमन्त्री यस्तो पाएछौँ हामीले, त्यसको एउटा चर्चा गर्नु म सान्दर्भिक ठान्छु। हुन त सरकारसँग नजिक रहेकाहरूले त्यसलाई एमलाल कणेलको मुख्यमन्त्री बन्ने कडीको पहिलो चरणका रूपमा पत्र प्रस्तुत गर्छन्, नेकपाका 14 भाइले सही गरेको पहिलो नम्बरमा सही गर्ने मान्ने आज हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ नै, थुप्रै आर्थिक विसङ्गति र लेखा समितिबाट उठाउने साथी त्यहाँ हुनुहुन्छ नै, अहिले उहाँले प्रस्तुत गर्ने बजेट प्रस्तुत नहुँदै धेरै टिप्पणी गर्नु मेरो निम्ति हतारो हुन्छ नै। म के आशावादी छु भने हिजोको भूमिकाका आधारबाट सकारात्मक सन्देश होला नै, तर उहाँको लाग्छ र के र त्यस कारणले म सभामुखलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मान्य सदस्यहरू सभामुखलाई अनुरोध गर्न चाहन्छु, हामी यो सदनको भूमिकालाई प्रभावकारी बनाउन चाहन्छौँ, विषयलाई यो आधारबाट अगाडि बढाउन हामी चाहन्छौँ, हामी समस्याको संवेदनशीलताका आधारबाट त्यसरी अगाडि बढ्न चाहन्छौँ। आसन ग्रहण गरौँ मान्य सदस्यहरू, समय सीमालाई ध्यान दिएर मैले बैठक अगाडि बढाउनु पर्ने हुन्छ, मान्य सदस्यहरू सहयोग गर्नुहोस्, आसन ग्रहण गर्नुहोस्।